रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक। कोभिड-19 संक्रमण नियन्त्रण र संविधान कार्यान्वयन प्राथमिकतामा। शिथिल अर्थतन्त्र, न्यून आय भएका सर्वसाधारणको पुनरुत्थान, रोजगारी सृजना, व्यापार घाटा न्यूनीकरण लगायत विषयलाई भने छुन सकेन। नेपालमा पछिल्लो 24 घण्टामा 2584 जनामा कोरोना संक्रमण पुष्टि, 55 जनाको मृत्यु। जापानले उपलब्ध गराएको अस्ट्राजेनेका खोप कोभिशिल्डको दोस्रो डोज लगाउन बाँकी। मुलुकभरका 65 वर्षमाथि उमेर समूहलाई भोलिदेखि दिइने। संवैधानिक आयोगहरूमा अध्यादेश बमोजिमको नियुक्ति, संवैधानिक भएको प्रधान न्यायाधीश जबराको दावी पेश। साउदी अरेबियाको उम्राह तीर्थस्थल 18 महिनापछि खुल्ला। सुरुवाती दिनमा प्रति महिना 60,000लाई प्रवेश अनुमति दिइने। र पूर्व कप्तान पारस खड्काको सम्मानमा क्रिकेट संज्ञानले 77 नम्बरको जर्सी प्रयोगमा नल्याउने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म पार्वता। समाचार अब विस्तारमा। सरकार सञ्चालनका लागि सत्तारूढ गठबन्धनको कार्यदलले तयार गरेको न्यूनतम साझा कार्यक्रम सार्वजनिक भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज आयोजित एक कार्यक्रमका बीच प्रधानमन्त्री शेरबहादुर देउवा र सत्ता गठबन्धनमा रहेका दलका नेताहरूले प्रतिवेदन सार्वजनिक गरेका हुन्। प्रतिवेदनमा भएका विषयवस्तुबारे कार्यदल संयोजक कांग्रेस महामन्त्री पूर्णबहादुर खड्काले जानकारी गराउनु भएको थियो। प्रतिवेदनमा संयुक्त सरकारका प्राथमिकतालाई समावेश गरिएको छ। कोभिड-19बाट उत्पन्न महाविपत्तिबाट मुक्ति, राष्ट्रिय हितको सम्वर्धन, संघीयता कार्यान्वयन र संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, शान्ति सुरक्षाको प्रत्याभूति, सुशासन र सदाचार, शान्ति प्रक्रियाको पूर्णता, आर्थिक नीति तथा कार्यक्रम, सामाजिक रूपान्तरण, तत्काल राहत पुनर्निर्माण तथा पुनर्स्थापना, पर्यावरणीय सन्तुलन र अन्तर्राष्ट्रिय सम्बन्ध लगायतलाई प्रतिवेदनमा प्राथमिकता दिएको छ। यस्तै सरकारको प्रमुख प्राथमिकतामा रहेको कोरोना रोकथाम र नियन्त्रणका विषयलाई प्रतिवेदनमा मुख्य रूपमा समेटिएको छ। गठबन्धनलाई कसरी दिगो बनाउने भन्ने विषय पनि प्रतिवेदनमा समावेश गरिएको छ। वर्तमान सरकारमा मन्त्रीले पालना गर्नुपर्ने आचार संहितालाई समेत प्रतिवेदनमा उल्लेख गरिएको छ। कांग्रेसका महामन्त्री खड्का संयोजक रहेको 7 सदस्यीय कार्यदलले अस्ति शुक्रबार गठबन्धन दलका शीर्ष नेतालाई प्रतिवेदन बुझाएको थियो। कार्यदलले तयार पारेको प्रतिवेदन केही संशोधनसहित आज बिहान बसेको गठबन्धन दलका शीर्ष नेताहरूको बैठकले अन्तिम रूप दिएको थियो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। गठबन्धन दलको साझा न्यूनतम कार्यक्रम सरकारले आज सार्वजनिक गरेको छ। कोभिड-19 नियन्त्रण, कानूनी शासन तथा अर्थतन्त्रको पुनः उत्थानलाई समावेश गरी सरकारले साझा न्यूनतम कार्यक्रम सार्वजनिक गरेको हो। कोभिड-19ले शिथिल अर्थतन्त्र, न्यून आय भएका सर्वसाधारणको पुनरुत्थान, रोजगारी सृजना, व्यापार घाटा न्यूनीकरण जस्ता विषयलाई पनि गठबन्धन दलको साझा कार्यक्रमले छुन सकेन। संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रको प्रभावकारी कार्यान्वयन, सामाजिक न्यायसहितको कानूनी राज्य तथा उत्पादन बढाएर तीव्र आर्थिक वृद्धि साझा न्यूनतम कार्यक्रमका विशेषता हुन्। आर्थिक नीति तथा कार्यक्रममा सार्वजनिक निजी साझेदारी, गरीबीको रेखामुनि रहेका जनताको जीवन स्तरमा सुधार, वित्तीय संघीयताको प्रभावकारी कार्यान्वयन, कृषिको आधुनिकीकरण, प्रति व्यक्ति आयमा वृद्धि जस्ता महत्वाकांक्षी कार्यक्रम समावेश छन्। आर्थिक प्राथमिकता समावेश गरिएका 18 बुँदामा जल तथा प्राकृतिक स्रोतको उच्चतम उपयोग र समानुपातिक वितरण जस्ता चुनावी कार्यक्रम गठबन्धन दलले तय गरेका छन्, जुन कार्यक्रम 2074 को चुनावमा यसअघि कांग्रेस, एमाले र माओवादी केन्द्रको संयुक्त गठबन्धन नेकपा माओवादी र तत्कालीन समाजवादी पार्टीको करिब करिब उस्तै थियो। तर निर्वाचन पछि भने दलहरूको चुनावी घोषणा पत्र कागजमै सीमित भयो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको अलोकतान्त्रिक कदम विरुद्ध संविधान कार्यान्वयन र कानूनी राज्यको स्थापना गर्न साझा कार्यक्रम ल्याएको र राजनीतिक स्थिरतासँगै यसले अर्थतन्त्रमा समेत दीर्घकालीन फाइदा हुने दावी कार्यदलका सदस्य एवं जसपा नेता राजेन्द्र श्रेष्ठको छ। गठबन्धनको संस्कृति जसलाई भनिन्छ नि अब स्थापित गर्दै जाने भन्ने हिसाबले जुन केपी ओली नेतृत्वको सरकार थियो त्यसले चाहिँ संघीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक समावेशिता, संसद,
संविधान सबैलाई भत्काउन खोजिएको छ। त्यसलाई चाहिँ पुनर्स्थापित गरेर नयाँ ढङ्गले चाहिँ लिएर जानुपर्छ। मुलुकको हित, सामाजिक आर्थिक न्याय, लोकतान्त्रिक मूल्य तथा मान्यताहरूलाई स्थापित गर्दै समुन्नत संघीय शासन प्रणालीको माध्यमबाट समतामूलक सबल नेपालको निर्माण गर्ने, विभेदहरू सबै खालका हटाउने जस्ता कुराहरूलाई हामीले अगाडि सारेका छौँ। कोभिड-19ले अस्तव्यस्त बनाएको मुलुकको अर्थतन्त्रलाई साझा न्यूनतम कार्यक्रमले सम्बोधन गर्न सक्दैन। राष्ट्र बैंकको तथ्याङ्क अनुसार कोभिड यता मात्रै अर्थतन्त्रमा 4 खर्ब भन्दा बढीको क्षति भइसकेको छ। 35 देखि 40 लाख जनाले प्रत्यक्ष रोजगारी गुमाएका छन्। मुलुकको समग्र व्यापार घाटा 12 खर्ब 65 अर्ब पुगिसकेको छ। भुक्तान सन्तुलन 15 अर्ब 15 करोड रुपियाँले नकारात्मक छ। स्थानीय तहमा गरिएको रकम खर्च हुन नसकेर समग्र पुँजीगत खर्चमा असर गरेको छ। औद्योगिक व्यावसायिक क्षेत्रले राहत नपाउँदा यसको असर सबैतिर परेको छ। रोजगारी गुमेको छ। अर्थतन्त्रका सबै सूचक नकारात्मक हुँदा साझा न्यूनतम कार्यक्रमले दिन खोजेको राहत कार्यक्रम के हो आफूले बुझ्न नसकेको र सर्वसाधारणको न्यूनतम आवश्यकता गठबन्धन दलको कार्यक्रमले पूरा गर्न नसक्ने प्राध्यापक एवं अर्थविद डाक्टर अच्युत वाग्लेको भनाइ छ। अहिलेको सीधा प्राथमिकता छ अब आउने 7, 8, 10 महिनासम्म खोपको प्राथमिकता हो। अर्थतन्त्रका जहाँ जहाँ ठूला खाल्डा परेका मुद्दाहरू छन्, नीतिगत खाल्डा र स्रोतले पारेका खाल्डा, तिनलाई सम्बोधन गर्न सक्नु पर्यो। मुख्य गरी अहिले अर्थतन्त्रलाई हामी अनौपचारिक अर्थतन्त्रले जसरी औपचारिक अर्थतन्त्रलाई निल्नै लागेको छ, त्यो निल्न लागेकोबाट बाहिर निकालेर ल्याउन सक्छौं कि सक्दैनौं? सबभन्दा ठूलो चुनौती त्यही हो। गठबन्धन दलले आर्थिक भन्दा पनि राजनीतिक र गठबन्धनको संस्कृति कसिलो बनाउने संकेत गरेका छन्। नयाँ आर्थिक वर्षको पहिलो महिना सुरु भइसक्दा समेत अघिल्लो सरकारले अध्यादेशबाट ल्याएको बजेट बारे अन्यल कायमै छ। बजेट अन्यलले मौद्रिक नीति समेत प्रभावित भएको छ। अघिल्लो बजेट चुनाव लक्षित भएकाले आगामी बजेट जनता लक्षित हुने गठबन्धन दलका नेताहरू बताउँछन्। तर नीति कार्यक्रमले जनताको आधारभूत आवश्यकता सम्बोधन हुने संकेत देखिएको छैन। संघीयता कार्यान्वयन, बजेट प्राथमिकता जस्ता विषयमा गठबन्धन दलले स्पष्ट खाका कोरेकाले राजनीतिक रूपमा भने राम्रो सन्देश दिएको अर्थविद डाक्टर रेशम थापाको भनाइ छ। कोभिड-19 ले उत्पन्न गरेको मानवीय संकटको समाधानलाई प्रमुख प्राथमिकता दिएको देखिन्छ। त्यसै गरी शान्ति प्रक्रियासँग सम्बन्धित बाँकी कार्यभारको बारेमा प्रष्ट बोलेको देखिन्छ। यो राम्रो पक्ष हो। आपसी संवादलाई कायम राख्ने भनेर मेन्सन गरेको छ, यो राम्रो पक्ष हो। जस्तै संघीयता बारे अलि प्रष्ट बोलेको देखिन्छ। पहिलाको नीति तथा कार्यक्रम अथवा बजेट कहीँ न कहीँ संघीयतालाई कार्यान्वयन गर्ने विषयमा मौन रहेको अथवा उदासीन रहेको जस्तो लाग्थ्यो भने अहिले अलि प्रष्ट रूपमा भनेको देखिन्छ। साझा न्यूनतम कार्यक्रम सँगै गठबन्धन दलले उच्च स्तरीय राजनीतिक संयन्त्र मार्फत संयुक्त सरकार सञ्चालन कार्यविधि र मन्त्रीहरूको आचार संहिता बनाउने बताएका छन्। गठबन्धन बलियो बनाउन केन्द्रित दलहरूले मन्त्री परिषद विस्तारमा ढिलाइसँगै बजेट अन्यल र मौद्रिक नीतिका कारण जोखिम अर्थतन्त्रका सम्बन्धमा नेतृत्व कति जिम्मेवार छ भन्ने पुष्टि गरेको छ। सरकारले ल्याउने नीति तथा कार्यक्रमकै झल्को दिने गरी आएको साझा न्यूनतम कार्यक्रम गठबन्धनले अपनत्वमा लिने तर सरकारले नलिने समस्या आयो भने यो पनि उही कागजी काममै सीमित हुनेमा कुनै शंका छैन। जसरी दलहरूले चुनावमा घोषणा पत्र तयार पार्थे, चुनाव लगत्तै त्यसलाई कागजमा मात्रै सीमित गरेका दृष्टान्त खोज्न धेरै पर जानै पर्दैन। रेडियो कान्तिपुरका लागि अनिल परियारको रिपोर्ट। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपालमा पछिल्लो 24 घण्टामा 2584 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9033 पीसीआर परीक्षण गर्दा 2137 र 3345 एन्टिजेन परीक्षणमा 4011 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 2029 जना संक्रमण मुक्त भएका छन्। होम आइसोलेसनमा 31963 र संस्थागत आइसोलेसनमा 3522 गरी मुलुकभर 35485 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। 802 जनाको आइसियु र भेन्टिलेटरमा 181 जना संक्रमितको उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 55 जनाको मृत्यु भएसँगै कोरोना संक्रमणका कारण नेपालमा मृत्यु हुनेको संख्या 10,093 पुगेको छ। कोरोना संक्रमित र संक्रमणबाट ज्यान गुमाउनेको संख्या दैनिक बढ्दो छ। परीक्षणको संख्या घट्दा पनि संक्रमितको संख्या बढ्नुले जोखिम उच्च बिन्दुमा पुगिसकेको देखाएको छ। जोखिम बढ्दा सावधानी पनि उस्तै पारामा बढाउनु पर्नेमा नागरिकहरू बेपरवाह हुन थालेका छन्। यसले महामारीको तेस्रो लहर आउने सम्भावनासँगै कडा निषेधाज्ञालाई पनि निम्तो दिएको छ। एक टिप्पणी।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार आइतबार कोरोना संक्रमणबाट मुलुकभर 55 जनाले ज्यान गुमाएका छन्। विभिन्न जिल्लामा खुकुलो पारिएको निषेधाज्ञापछि एकै दिन कोरोनाबाट ज्यान गुमाउनेको यो संख्या अहिलेसम्मकै उच्च हो। कोरोनाबाट ज्यान गुमाउनेहरूको संख्या 10,000 नागेको पनि हालै हो। दैनिक 2,000 भन्दा बढी संक्रमितहरू थपिँदा छन्। यसले देखाउने एउटै चित्र भनेको मुलुकमा कोरोना संक्रमणको तेस्रो लहर फैलिने जोखिम भुसको आगो झैं सल्किँदैछ भन्ने हो। निषेधाज्ञा खुकुलो पारिएसँगै बढेको हेल्थ चेकराईका कारण संक्रमण र मृत्यु दर दुवै बढेको छ। सरकारले नै 17 जिल्लालाई उच्च जोखिममा राखिसकेको छ। संक्रमित र मृतकको संख्या बढ्न थालेपछि केही जिल्लाका स्थानीय तहले निषेधाज्ञा समेत लगाउन शुरू गरिसकेका छन्। अस्पतालका आईसीयू र भेन्टिलेटरमा बिरामीको चाप पनि थपिने क्रममा छ। संक्रमणको ग्राफ निरन्तर उकालो लागिरहँदा नागरिक र सरकार थप संवेदनशील बन्ने छनक छैन। कोरोनाको परीक्षण दर घटेको छ तर बजारमा लापरवाही बढेको छ। सरकारले तोकेको स्वास्थ्य मापदण्ड पालनामा नागरिक बेपरवाह छन्। सचेतना कार्यक्रमले नागरिकको चेतना स्तर बढे पनि त्यसलाई व्यवहारमा उतार्ने काममा सचेत पाइँदैन। त्यसैले शहरमा भन्दा गाउँमा संक्रमित अझै बढ्दैछन्। परीक्षणको पहुँच नपुगेको पहाड़ी र ग्रामीण क्षेत्रमा कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएकाको मृत्यु भएको समाचार दिनहुँ आइरहेका छन्। संक्रमण दर घटाउन संक्रमितहरू को कहाँ छन् भनेर पहिचान गर्नु पहिलो र आवश्यक शर्त हो। अघिल्लो सरकार प्रभावकारी कन्ट्याक्ट ट्रेसिङ गर्ने र परीक्षण बढाउने कार्यमा पूरै चुकेको थियो। नयाँ सरकारले पनि यो विषम परिस्थितिलाई गम्भीरतापूर्वक लिएको छनक दिन सकेको छैन। जुनसुकै महामारी नियन्त्रणमा लिन चुस्त र दुरुस्त व्यवस्थापन चाहिन्छ। यस मानेमा सरकार र स्वास्थ्य मन्त्रालयमा पनि समस्या छ। कोरोना संक्रमणबाट नागरिकलाई बचाउने एउटै उपाय खोप नै हो। प्रधानमन्त्री शेरबहादुर देउवाले पनि आफ्नो पहिलो, दोस्रो र तेस्रो प्राथमिकता खोप रहेको संसदको रोस्टमबाटै बोल्नु भएको हो। तर गठबन्धन सरकारलाई विस्तार गर्दै बलियो पार्ने राजनीतिक खोप लगाउन चुकेका प्रधानमन्त्रीले बोलेका प्राथमिकता कति पूरा होलान् शंकाकै घेरामा छ। तर महामारी तीव्र रूपमा फैलिनु अघि नै नागरिकलाई खोप लगाउने मूल दायित्वबाट सरकार चुक्न हुँदैन। यही गतिमा महामारी फेरि फैलिँदै जाने हो भने केही सातामै संक्रमण अहिलेसम्मकै उच्च बिन्दुमा पुग्न बेर लाग्दैन। कथम कदाचित तेस्रो लहर फैलियो र सरकार महाव्याधिको प्रतिकार्यमा चुकियो भने यसबाट अनाहकमा ज्यान गुमाउने सर्वसाधारण नागरिक नै हुन्छन्। फेरि कडा निषेधाज्ञा लगाउन पर्यो भने पनि शास्ति खेप्ने नागरिक नै हुन्। त्यसैले त्यो स्थिति आउन नदिन पनि सबैले महामारी नियन्त्रणमा राख्नका लागि आफ्नो तर्फबाट उचित भूमिका खेल्नुपर्छ। मास्कको प्रयोग गर्ने, भीड़भाड़ नगर्ने, भौतिक दूरी कायम गर्ने, हात धुने, लक्षण देखिए आइसोलेट भएर बस्ने, परीक्षण गर्ने लगायतको कुरा हामी सबैलाई थाहा छ। तर थाहा पाउनु र व्यवहारमा उतार्नुमा फरक पर्यो भने यसले महामारीको अर्को लहरलाई निम्ता दिनेमा कुनै शंका छैन। रेडियो कान्तिपुरका लागि पवन आचार्य। जापानले कोभ्याक्स परियोजना मार्फत नेपाललाई उपलब्ध गराएको मध्ये थप 3 लाख डोज खोप आज नेपाल भित्रिएको छ। अस्ट्राजेनेका कम्पनीको खोप आज कतार एयरलाइन्सको विमानबाट नेपाल ल्याइएको हो। यसअघि हिजो 5 लाख डोज खोप आइपुगेको थियो। जापानले उपलब्ध गराउने प्रतिबद्धता जनाएको 16 लाख डोज खोप मध्ये पहिलो चरणमा हिजो र आज गरी 8 लाख डोज खोप नेपाल ल्याइएको हो। बाँकी 8 लाख डोज खोप केही दिनमा ल्याइने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। भारतबाट ल्याइएको सोही फर्मुलाको कोभिसिल्ड खोपको पहिलो मात्रा लगाएका ज्येष्ठ नागरिकलाई भोलिबाटै दोस्रो डोज लगाउने स्वास्थ्य मन्त्रालयले जनाएको छ। गत फागुनमा कोभिसिल्ड खोपको पहिलो डोज लगाए पनि भारतले थप खोप उपलब्ध नगराएपछि 65 वर्ष उमेर समूह माथिका करिब 14 लाख जनाले दोस्रो डोजको खोप लगाउन पाएका थिएनन्। सरकारले कोरोना विरुद्धको कोभिसिल्ड खोप लगाएकालाई दोस्रो मात्रा अस्ट्राजेनेकाकै खोप दिने निर्णय गरिसकेको छ। संवैधानिक परिषदका सदस्य समेत रहेका प्रधान न्यायाधीश चोडेन्द्र शमशेर जबराले अध्यादेश बमोजिमको नियुक्ति संवैधानिक भएको दावी पेश गर्नुभएको छ। संवैधानिक आयोगहरूमा संवैधानिक परिषदले नियुक्तिका लागि गरेका सिफारिस विरुद्ध परेको रिटमा प्रधान न्यायाधीश जबराले परिषद सदस्यका हैसियतमा जवाफ पेश गर्नुभएको हो। महान्यायाधिवक्ताको कार्यालय मार्फत प्रधान न्यायाधीशको जवाफ प्राप्त भएको सर्वोच्च अदालत प्रशासनले जनाएको छ। जवाफमा संविधानको व्यवस्था बमोजिम जारी भएको अध्यादेशको व्यवस्था अनुसार बसेको परिषदका कारबाही गैर संवैधानिक भन्न नमिल्ने लेखिएको छ। परिषदमा सर्वसम्मति कायम हुन नसकेमा अध्यक्ष सहित तत्काल बहाल रहेका सदस्यको निर्णय हुन सक्नेछ भन्ने अध्यादेशमा व्यवस्था गरिएको र सोही अनुसार संवैधानिक परिषदले विभिन्न निकायमा नियुक्ति सिफारिस गरेको प्रधान न्यायाधीशको भनाइ छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत वैशाख 21 गते संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्नुभएको थियो। अध्यादेशमा गरिएको व्यवस्था अनुसार संवैधानिक
परिषदको बैठक बसेर विभिन्न संवैधानिक आयोगहरूमा नियुक्ति सिफारिस भएको थियो। सो सिफारिस विरुद्ध परिषदका सदस्य समेत रहेका सभामुख अग्निप्रसाद सापकोटा र निशान्त बाबु खड्काले रिट दायर गरेका थिए। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले काठमाडौँ उपत्यकाका सहायक मार्गको निर्माण कार्य छिटो सम्पन्न गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले निर्माणाधीन सहायक मार्गले मुख्य सडकको भार कम गर्ने र शहरको सौन्दर्यमा समेत योगदान गर्न सक्ने निष्कर्ष निकाल्दै शहरी विकास मन्त्रालयलाई सम्बन्धित पक्षसँग मिलेर छिटो निर्माण कार्य सम्पन्न गर्न निर्देशन दिएको हो। समितिले सहायक मार्ग निर्माण समयमै सम्पन्न नहुँदा खर्चमा वृद्धि र उपत्यकाको अन्य विकास निर्माण समेत असर परेको भन्दै सडकको हालको अवस्थाबारे जानकारी गराउन मन्त्रालयलाई निर्देशन दिएको छ। सहायक मार्ग निर्माणको स्रोतको सुनिश्चितता गरेर मात्रै निर्माण कार्य अघि बढाउन पनि सरकारलाई समितिले निर्देशन गरेको छ। समितिले बाहिरी चक्रपथ उपत्यकाको सवारी चाप व्यवस्थापन र बस्ती विस्तारमा समेत महत्त्वपूर्ण भएकाले आयोजना अगाडि बढाउन बजेट सुनिश्चित गरी निर्माण प्रक्रिया अघि बढाउन मन्त्रालयलाई निर्देशन दिएको छ। त्रिभुवन विश्वविद्यालयले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर बाँकी परीक्षा सञ्चालन गर्ने भएको छ। त्रिवी पदाधिकारीको आज बसेको बैठकले सो निर्णय गरेको परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी दिनुभयो। स्नातक तहको विज्ञान र शिक्षाशास्त्र संकायको परीक्षा आज सकिएको छ भने व्यवस्थापन संकायको परीक्षा हिजो नै सकिसकेको छ। स्नातकोत्तर तहका सेमेस्टर प्रणालीका सञ्चालन भइरहेका परीक्षा नरोक्ने बैठकले निर्णय गरेको पनि उहाँले बताउनुभयो। स्नातकोत्तर तहको वार्षिक परीक्षा र एलएलबी प्रथम वर्षको परीक्षा भने रोकिने सम्भावना रहेको उहाँको भनाइ थियो। विद्यार्थी संख्या कम रहेका तह र संकायको परीक्षा स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर सक्ने त्रिवीको तयारी छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा स्थगित गरेपछि सञ्चालन भइरहेका परीक्षा के होला भन्ने विषयमा आम चासो बढेको छ। यसैबीच लोकसेवा आयोगले लिने परीक्षामा लाखौं विद्यार्थी सामेल हुने भए पनि स्थगित नभएको तर सीमित विद्यार्थी सामेल हुने त्रिवीको परीक्षा स्थगित गर्ने विषयको सर्वत्र आलोचना समेत हुन थालेको छ। परीक्षा नियन्त्रक जोशीले सीसीएमसीलाई यसअघि नै स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर परीक्षा सञ्चालन गर्ने अनुरोध गरिसकेकाले परीक्षा स्थगित नहुने उल्लेख गर्नुभयो। निर्वाचन आयोगले स्थानीय तहका संगठनका प्रतिनिधिहरूसँग छलफल गरेको छ। जिल्ला समन्वय समिति महासंघ, नेपाल नगरपालिका संघ र गाउँपालिका राष्ट्रिय महासंघका पदाधिकारीहरूसँग निर्वाचन सञ्चालन एवं व्यवस्थापनमा सहकार्य र समन्वयको प्रभावकारिताका विषयमा छलफल गरेको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्वतन्त्र, निष्पक्ष र विश्वसनीय निर्वाचनका लागि स्थानीय तहका सङ्घ संगठनसँग सहकार्य आवश्यक रहेको बताउनुभयो। छलफलमा थप रणनीति बनाउन आयोग सचिव सहित 9 सदस्यीय कार्यदल बनाइएको छ। मकवानपुरमा भएका छुट्टा छुट्टा घटनामा 3 जनाको मृत्यु भएको छ। 4 जना घाइते भएका छन्। काठमाडौँबाट हेटौडा जाँदै गरेको ना 1J2114 नम्बरको सुम इन्द्र सरोवर 2 सिमखोलामा दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। 4 जना घाइते भएको प्रहरीले जनाएको छ। मृतकको परिचय खुल्न सकेको छैन। त्यस्तै बकाया गाउँपालिका 12 धारापानीमा पानी खट्टामा परेर 7 वर्षीय बालिकाको मृत्यु भएको छ। उता इन्द्र सरोवर 1 ठाडो खोलामा रहेको मोहिनी झरनामा चिप्लेर 5 थर घर भई काठमाडौँ नागार्जुन 30 बस्ने 23 वर्षीय सन्देश राईको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी निरीक्षक देवेन्द्र दासले बताउनुभयो। अब केही समाचार संक्षेपमा। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निजी आवास पुनर्निर्माण अनुदान अन्तर्गत दिएको रकम सङ्खुवा सभामा कर्मचारी र स्थानीयको मिलिमतोमा हिनामिना भएको पाइएको छ। चिचिला गाउँपालिकामा 5 जना सेवाग्राहीबाट प्राधिकरणका कर्मचारी र स्थानीयले 1,30,000 रुपियाँ घुस लिएको खुलेको हो। नेकपा माओवादी केन्द्र मकवानपुरले पार्टीको विरुद्धमा विभिन्न गतिविधि गर्ने 9 जनालाई कारबाही गरेको छ। कोशी राजमार्ग अन्तर्गत सङ्खुवा सभाको चिचिला गाउँपालिका क्षेत्रको सडक बन्द गरिएको छ। गाउँपालिकाले सडक बिग्रेको र सम्बन्धित निकायले वास्ता नगरेको भन्दै यातायात ठप्प पारेको हो। र बर्दियाका भूमिहीन किसानले सुकुमासी समस्या समाधान आयोग पुनर्स्थापनाको माग गर्दै सदरमुकाम गुलरियामा प्रदर्शन गरेका छन्। कान्तिपुर डायरीमा अब सर्लाही डायरीको पालो।
सर्लाही डायरीमा ओम प्रकाश ठाकुरको नमस्कार। सर्लाहीका किसान धानबालीमा चरको मूल्य तिरेर भारतीय रासायनिक मलको प्रयोग गर्न बाध्य भएका छन्। कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसनले सहुलियतको मल पर्याप्त मात्रामा उपलब्ध नगराउँदा किसानहरू कालो बजारीमा भारतीय मल खरिद गरेर प्रयोग गर्न बाध्य भएका हुन्। कोरोना भाइरसका कारण सीमा नाका बन्द रहे पनि तस्करहरूले लुकीछिपी सीमा पारीबाट भारतीय मल भित्र्याइरहेका छन्। धान गोडमेल गरी कालो बजारीकै मल हाल्नु परेको किसानको गुनासो छ। कोभिड-19 नियन्त्रणका लागि सरकारले भारतसँगको सीमा सिल गरे पनि तस्करी नियन्त्रणमा आउन सकेको छैन। जिल्लाको पश्चिमी क्षेत्रमा पर्ने सिमरा फेनहारा नाका र सदरमुकाम भन्दा पूर्वमा पर्ने त्रिभुवन नगर नाका तस्करीका लागि सदाबहार नाका मानिन्छ। मलङ्गवा स्थित कृष्णदेवी माविको बाटोबाट पनि तस्करी हुने गर्छ। जिल्लाको भाडसद नाका पनि तस्करीका लागि उत्तिकै चर्चित छ। फुला नाका र 10 गजा नजिक गुजमुज्ज बस्ती भएका कारण तस्करी नियन्त्रण चुनौती बन्दै आएको सशस्त्र प्रहरीले जनाएको छ। सर्लाहीमा केही दिन यता सामान्य अवस्थामा पनि छिनछिनमै विद्युत कटौती हुन थालेको छ। गर्मी मौसममा लगालग विद्युत अवरुद्ध हुँदा उपभोक्ता हैरान छन्। मुलुकको लोड सेडिङ मुक्त घोषणा भए पनि आफूहरूले त्यस्तो महसुस गर्न नपाएको उपभोक्ताको गुनासो छ। विद्युत आउने जाने भइरहँदा विद्युतीय उपकरणमा समेत समस्या देखिन थालेको छ। जिल्लाको उत्तरी क्षेत्र स्थित हरिपुर सब स्टेशनबाट विद्युत वितरण हुने क्षेत्रमा बत्ती गइरहने र मलङ्गवा वितरण केन्द्रमा भोल्टेजको समस्या देखिएको छ। विद्युत प्राधिकरणले भने माग अनुसारको आपूर्ति हुन नसक्दा ओभरलोडले विद्युत कटौती भइरहेको जनाएको छ। सरकारले वर्षाको 3 महिना नदीजन्य सामग्री उत्खननमा रोक लगाए पनि सर्लाही स्थित नदी तथा खोलाहरूमा अवैध उत्खनन रोकिएको छैन। नदी तथा खोलामा बाढी आएको दिन बाहेक हरेक दिन सयौंको संख्यामा ट्र्याक्टरले नदीजन्य सामग्री उत्खनन गरिरहेका छन्। वर्षाको समयमा खोलामा उत्खनन भइरहे पनि स्थानीय तह तथा स्थानीय प्रहरी मुखदर्शक बनेर बसेका छन्। वर्षाको बेला अवैध उत्खननले कटन र डुबानको समस्या बढाएको स्थानीयको गुनासो छ। हस्त सर्लाही डायरी आजलाई यति नै। ओम प्रकाश ठाकुर बिदा हुन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। कारोबार हुने साताको पहिलो दिन आज धितोपत्र बजार झिनो अङ्कले बढेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 0.66 अङ्कले बढेर 3112.8.12 बिन्दुमा पुगेको छ। नेप्सेमा आज कुल 227 कम्पनीको 1,26,942 कारोबारमा 14,32,81,00,000 रुपैयाँ बराबरको 2,69,96,000 किता शेयर किनबेच भए। नेप्सेमा झिनो अङ्कको वृद्धि भए पनि 6 कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। नेप्सेमा आज कारोबारमा आएका 13 मध्ये 6 वटा उपसमूहको परिसूचक सकारात्मक देखिएको छ। आज जलविद्युत उपसमूहको परिसूचक सबैभन्दा बढी 3.33% बढेको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। साउदी अरेबियाले 18 महिनापछि उम्राहा तीर्थयात्रा खुला गर्ने भएको छ। कोरोना संक्रमणका कारण 18 महिनादेखि बन्द रहेको सो तीर्थयात्रामा जान चाहने विदेशी तीर्थयात्रीहरूको अनुरोध अगस्त 9 अर्थात् भोलिबाट लिइने अल जजिराले जनाएको छ। सुरुवाती दिनमा प्रति महिना 60,000 उम्राहा तीर्थयात्रीलाई मात्र प्रवेश अनुमति दिइनेछ। परिस्थिति आकलन गर्दै सो संख्या बढाएर 20 लाखसम्म पुर्याउने तयारी साउदी सरकारको छ। उम्राहा तीर्थयात्रामा जाने हरेक तीर्थयात्रीका लागि कोभिड-19 विरुद्धको खोप लगाइएको आधिकारिक प्रमाणपत्र अनिवार्य गरिएको छ। इस्लाम धर्मावलम्बीहरूका लागि उम्राहा साउदी अरेबियाको 2 मुख्य सहर मक्का र मदिनामा रहेको मुख्य तीर्थस्थल हो। अब खेल प्रसङ्ग। नेपाली राष्ट्र क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्काले क्रिकेटमा पुर्याएको योगदानको सम्मान गर्दै क्रिकेट संज्ञानले उनले प्रयोग गर्ने जर्सी नम्बर सुरक्षित राख्ने भएको छ। पारसले 77 नम्बरको जर्सी लगाएर खेल्ने गर्थे। क्यानले जारी गरेको विज्ञप्तिमा क्रिकेटमा पारसको योगदानको कदर गर्दै 77 नम्बरको जर्सी अरू कसैलाई प्रयोग नगर्ने उल्लेख छ। कार्तिक 7 गते जन्मदिन परेकाले पारसले 7 महिना र 7 गते झल्किने गरी 77 नम्बरको जर्सी प्रयोग गर्थे। उनले हालै क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। अन्तर्राष्ट्रिय क्रिकेटबाट टाढिए पनि घरेलु क्रिकेटमा कुनै न कुनै रूपमा सक्रिय हुने उनको योजना छ। जापानमा आयोजना भएको विश्व खेलकुदको कुम्भमेला 32औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद आज सकिएको छ। जापानको राजधानी टोकियोमा टोकियो ओलम्पिकको विशेष समापन कार्य जारी छ। कोरोना महामारीको बावजुद आयोजना भएको ओलम्पिकमा 206 देशका 11,300 भन्दा बढी खेलाडीले सहभागिता जनाएका थिए। अब सन् 2024 मा हुने संस्करणको ओलम्पिक फ्रान्सको
पेरिसमा आयोजना हुनेछ। टोकियो ओलम्पिकमा सर्वाधिक 39 स्वर्ण पदकसहित अमेरिका शीर्ष स्थानमा रह्यो। उसले 41 रजत र 33 कांस्यसहित कुल 113 पदक हात पारेको छ। दोस्रो स्थानमा रहेको चीनले 38 स्वर्ण 32 रजत र 18 कांस्यसहित 18 पदक जितेको छ। आयोजक जापानले 27 स्वर्ण 14 रजत 17 कांस्य जितेको छ। ग्रेट ब्रिटेनले 22 स्वर्ण 21 रजत र 22 कांस्यसहित चौथो स्थानमा रहँदा रसियन ओलम्पिक कमिटी 20 स्वर्ण 28 रजत र 23 कांस्यसहित पाँचौं स्थानमा रह्यो। अस्ट्रेलियाले 20 स्वर्ण जित्दा नेदरल्यान्ड्स, फ्रान्स, जर्मनी र इटालीले 10 स्वर्ण हात पारे। क्यानाडा, ब्राजिल, न्युजिल्यान्ड, क्युबाले 7 स्वर्ण जित्दा हंगेरी र कोरियाले 6 स्वर्ण जितेका छन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी प्रिन्स र म पार्वता आज्ञा माग्छौं। नमस्कार।